नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि म प्रस्तुता कृति भट्टराई यहाँहरूमा आज उपस्थित भइसकेको छु। विभिन्न समसामयिक विषयमा हामी यस कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। यो क्रममा आज हामी फेरि पनि एकपटक जुटेका छौँ हामी सबैको लागि अत्यावश्यक विषय अर्थात् पिउने पानी, जुन स्वस्थ हुनुपर्छ, स्वच्छ हुनुपर्छ भनेर मौलिक हकमा समेत प्रत्याभूत गरिएको छ। तर वास्तविकता के छ, अथवा भनौँ उपत्यका त्यसमाथि पनि संघीय राजधानी काठमाडौँभित्रै पनि पिउने पानीको व्यवस्था कसरी गरिएको छ? कतिपय अवस्थामा काठमाडौँवासीलाई हामी काकाकुलको अवस्थामा बाँचिरहेको भनेर पनि संज्ञा दिएको पाउँछौँ कि साँच्चै त्यस्तै छ त अवस्था? र अझ पछिल्लो समय केही अध्ययनहरूले जमिन मुनिको पानीको सतह घट्दै जाँदाखेरि कहीँ बस्ती नै भाँसिने पो हो कि भन्नेसम्मको कुराहरू बाहिर ल्याइरहेको पनि हामी देखिरहेका छौँ कि साँच्चै सत्य त्यस नजिक छ कि भइरहेको छ, अथवा भूगर्भविदहरू यसमा के भन्नुहुन्छ, र स्वयं खानेपानीको व्यवस्थाको लागि नियामक निकायको पनि के छ भनाइ, यसै सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ कार्यक्रम जनसंवादमा, जसको लागि आज हामीसँग हुनुहुन्छ सहप्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल, इन्जिनियरिङ जियोलोजिस्ट, र त्यसै गरी हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका हाइड्रो जियोलोजिस्ट अनुज खनाल। तपाईँहरू दुवैजनालाई स्वागत छ। अब सबैभन्दा पहिला मैले अलिकति भूमिकामा पनि चर्चा गरेँ कि काठमाडौँ उपत्यका जुन सङ्घीय राजधानी पनि हो काठमाडौँ एक हिसाबले हेर्ने हो भने, तर यहाँका बासिन्दा काकाकुलको जिन्दगी जिइरहेका छन् अथवा त्यो स्थिति छ भनेर बेला बेलामा हामी सुन्छौँ र देख्छौँ पनि। घन्टौँसम्म खानेपानीको लाइन बस्नु पर्दा साँच्चै हो राजधानीको स्थिति यस्तो छ भने बाहिर के होला भन्ने खालको अवस्था। हुन त हामी जलस्रोतको धनी देश होइन, तर पिउने पानी, स्वच्छ र स्वस्थ पानीको कुरा गर्दा यस्ता कुराहरू आउँछन्। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? अब काठमाडौँमा समस्या छ भन्नेमा त त्यही मत छैन, हामी सबैले भएकै छ। यसलाई चाहिँ दुई तिनवटा कुराहरू ब्रेकडाउन गरेर हेर्नुपर्छ। पानीको समस्या छ, त्यसको चाहिँ केही विशेष कारणहरू छन् काठमाडौँमा। हामीसँग भएका स्रोतहरूको उपलब्धताका चाहिँ त्यो विविधता, त्यो कम्प्लेक्स नेचर, अनि हाम्रो चाहिँ एकदमै ऱ्यापिड अर्बनाइजेसनको कुराहरू, हामीले प्लान गरेको राज्यले सोचेभन्दा छिटो भएको एकदमै ऱ्यापिड ग्रोथ, पपुलेसन ग्रोथहरू, अनि हाम्रो अव्यवस्थित जुन सहरीकरण छ, यी सबैको क्युमुलेटिभ इफेक्ट चाहिँ त्यो पानीको स्ट्रेस चाहिँ छ। त्यसमा चाहिँ अब नकार्नुपर्ने अवस्था छैन, तर सँगसँगै हामीले त्यो अवस्थालाई चाहिँ ट्याकल पनि गर्दैछौँ बिस्तारै, र अहिलेको सिचुएसनबाट बिस्तारै बेटर हुने गरी प्लानिङहरू के आधार जस्तो ट्याकल गर्दैछौँ भनेर तपाईँहरू एकातिर भनिरहनु भएको छ। तर समस्या यस्तो हेर्ने हो भने जुन अर्बनाइजेसनको कुरा गर्नुभयो, बढ्दो सहरीकरण, जनगणना त बढेको बढै छ, त्यो हिसाबले हेर्दाखेरि पनि के छ त व्यवस्था गरेको? एउटा पानीको सवालमा मेलम्चीको कुरा चाहिँ धेरै आउँछ, अब कहिले आउँछ त्यो फेरि थाहा छैन, पानी नै आइपुग्ने सवालमा। तर त्योभन्दा बाहेक चाहे अब जमिन मुनि पानीको सतह घट्दै गइरहेको छ, त्यहाँबाट पनि हामी रिजेनरेट गर्ने अवस्था छैन भन्ने किसिमले कतिपयले भनिरहेका छन्। तपाईँहरूले नै बर्सातको पानीको कुराहरू गर्नुभयो, सङ्कलन गरेर चाहिँ त्यसलाई चाहिँ रिसाइक्लिङ प्रोसेस थ्रु चाहिँ पानीको आवश्यकता पूर्ति गर्न सकिन्छ भन्ने कुराहरू पनि आए। महानगरले आफ्नै किसिमका योजनाहरू त अगाडि सारिराखेकै छ, तर ती तमाम योजनाहरूको बावजुद पनि पानीको समस्या वास्तवमा भोग्नेलाई थाहा छ भने जस्तै काठमाडौँवासी पीडित त छन्। काठमाडौँवासी पीडित छन् भन्नेमा दुई मत छैन, म पनि यहीँ बस्छु, म पनि त्यो समस्याहरू भोगेरै बसेको छु। तर अब जुन संस्थाले अहिले म प्रतिनिधित्व गरिरहेको छु, काठमाडौँको खानेपानी व्यवस्थापन बोर्ड, त्यसको साइडबाट भन्दाखेरि चाहिँ अब समस्या किन भयो त भन्दा, हिजोको दिनमा चाहिँ हामीले के गर्यौँ, राज्यले नै कुनै एउटा स्रोतको लागि अथवा कुनै एउटा आयोजनामा भर परेर अरू सबै कुरा नेग्लेक्ट गरेर हामी धेरै वर्ष बस्यौँ। जस्तो मेलम्चीकै केसमा पनि सुरु भएको त 20 वर्ष भयो कुरा सुरु भएको, तर समग्र राज्यको पोलिसी नै कस्तो भयो भने डिमान्ड बढ्दाखेरि यो आयोजना पुरा हुन्छ, यसले समस्या समाधान गर्छ, त्यो बाहेकका विकल्पमा हामी जानु पर्दैन भन्ने खालको एउटा अप्रोच जुन भयो धेरै अगाडिदेखि, अनि पुरै हाम्रो प्लानिङ, हाम्रो काम, हाम्रो एक्टिभिटी सबै त्यसमै फोकस भयो। त्यो डिले भइदियो विभिन्न कारणले। एउटा वाटर प्रोजेक्ट थियो, प्रोजेक्टको रूपमा हेरिनु पर्थ्यो, एकदमै धेरै पोलिटिकल सोसियल जस्तो बनाएर हेरियो त्यसलाई, अनि त्यसले गर्दा अरू मेजर कम्पोनेन्टहरू जस्तो हामीले चाहिँ डिमान्ड म्यानेजमेन्टका कुराहरू, अल्टरनेट सोर्स खोज्ने कुराहरू, कन्टिन्जेन्सी प्लानका कुराहरू, हामीसँग भएकै स्रोतहरूलाई पनि वाटर सोर्स अग्मेन्टेसनका कुराहरू, यस्तोमा धेरैवटा पाटो चाहिँ हामीले छोड्दै गयौँ। अनि
धेरै वर्षसम्म नयाँ स्रोत थप्न अरू मेहनत नगर्ने एउटा प्रोजेक्टको मात्रै पछि लाग्दाखेरि चाहिँ यो अहिलेको विकराल अवस्था आयो. त्यसमा त दुई मात्र होइन, अब हामी के गर्दैछौँ त त्यसबाट सिकेर भनौँ न, त्यसबाट सिकेर त्योभन्दा बेटर के एप्रोच गर्दैछौँ भने अहिले चाहिँ हामी एउटा स्रोतमा मात्रै भर पर्नुहुन्न भनेर विभिन्न स्रोतहरू खोजिरहेछौँ, त्यसलाई सँगसँगै काम गरिरहेछौँ. जस्तो बर्षाको पानी सङ्कलन भन्नुभयो, त्यो रिचार्ज गर्ने कुराहरू त्यसमा पनि काम गरिरहेछौँ. ग्राउन्ड वाटरको हिसाबले पनि कुन ठाउँमा चाहिँ ग्राउन्ड वाटर निकाल्दाखेरि भविष्यलाई असर गर्दैन, कुन ठाउँमा गर्छ भन्ने अलिक वैज्ञानिक तरिकाले ग्राउन्ड वाटरलाई चाहिँ एक्सप्लोर गर्ने त्यो बाटोमा हामी काम गरिरहेछौँ. त्यो सँगसँगै अब मेलम्ची इज अ सिङ्गल सोर्स, भोलि अब हामी त्यस एकदमै भूकम्प आउने देशमा छौँ, भोलि एउटा नेचुरल इभेन्ट हुनसक्छ, फेरि अर्को भूकम्प आउनसक्छ र हामीले 20 वर्ष लगाएर 50 अरब खर्च गरेको प्रोजेक्ट चाहिँ बन्द हुनसक्छ केही समयलाई. त्यस्तो केसमा के गर्ने त भन्दा त्यो एउटा स्रोतमा मात्रै भर गर्नु भएन भनेर हामीले त्यसको वैकल्पिक स्रोतहरू पनि पहिचान गर्नुपर्छ भनेर गरिरहेछौँ. जस्तो भक्तपुरको केसमा हामीले अहिले पहिचान गरेको स्रोत महादेव खोला भन्ने छ, महादेव खोलाबाट हामीले भक्तपुरलाई चाहिँ डिमान्ड पुरा गर्न सक्छौँ भनेर एउटा छुट्टै स्रोत, त्यसको लागि हामी काम गरिरहेछौँ. त्यस्तै ललितपुरको लागि चाहिँ मेलम्ची बाहेक के त भन्दा सिस्नेरी खोलाबाट पानी ल्याउन सकिन्छ भनेर हामी त्यसमा अध्ययन गरिरहेछौँ. एक महिना अगाडि जस्तो मात्रै हामी माननीय मन्त्रीज्यूसँगै गएर त्यो योजनालाई कसरी अगाडि बढाउने भने त्यसमा काम गरिरहेछौँ. त्यो बाहेक अब यो त बाहिरबाट ल्याउने भए अथवा अलिक सर्फेस वाटर सोर्सका कुरा भए, अब ग्राउन्ड वाटरमा हामी के गरिरहेछौँ भूमिगत जलस्रोतका हिसाबले हामी के गरिरहेछौँ भने, जस्तो मैले उदाहरण दिएँ एक ठाउँको, चन्द्रगिरी भ्याली भन्छौँ हामी, त्यो किर्तिपुरको उताको साइड चन्द्रगिरीको साइड, त्यो ठाउँमा चाहिँ भूमिगत जलस्रोत प्रशस्तै छ हामीलाई थाहा छ, तर त्यसलाई हामीले प्रयोग गर्न सकिरहेको छैनौँ वैज्ञानिक तरिकाले, सस्टेनेबल तरिकाले. त्यसको लागि चाहिँ हामीले केही अध्ययनहरू गरेर 2017 त्यो ठाउँको पानी निकाल्न फिजिबल छ र त्यसले चाहिँ त्यहाँको प्राकृतिक सन्तुलनलाई पनि बिगार्दैन भने केही प्रारम्भिक निष्कर्षपछि त्यही प्रोजेक्टलाई चाहिँ यो वान बेल्ट वान रोड इनिसिएटिभ जुन चाइनाको त्यो ओबिओआर छ त्यस अन्तर्गत हामीले प्रपोज गरेर अस्ति जुन चाइनिज राष्ट्रपतिको चाहिँ भ्रमण भयो त्यसमा पनि एउटा प्रोजेक्ट हामीले त्यो राखेका छौँ. त्यसमा हामी चन्द्रगिरी साइडको ग्राउन्ड वाटर रिसोर्स चाहिँ कति छ त, त्यसलाई निकाल्ने कसरी अथवा कसरी निकाल्यो भने चाहिँ त्यो दिगो भएर बस्छ भन्ने भनेको, यस्ता विभिन्न एप्रोचबाट अहिले चाहिँ हामीले काम गरिरहेछौँ. तपाईँले यो ग्राउन्ड वाटर रिसोर्सको कुरा गर्दा रञ्जन सरतर्फ पनि आउन चाहे म, जस्तो कि अब अहिले थुप्रै कुराहरू पनि भइरहेछ, केही वर्ष अगाडि पनि यो विषय केही चर्चामा थियो, अहिले फेरि एकपटक यो चर्चामा आएको छ कि ग्राउन्ड रिसोर्सहरू जसरी युज भइरहेको छ, जमिनको सतहबाट पानी घटिरहेको छ, यो कुराहरूले अल्टिमेटली सोर्स रिजेनेरेट हुँदैनन् र जमिनै भाँसिन सक्ने अवस्थासम्म ल्याउन सक्छ, काठमाडौँ उपत्यका नै रहन्छ रहँदैन भन्ने किसिमका एकदम अब सुन्दा डर लाग्छ जो कोहीलाई पनि, एउटा सामान्य व्यक्तिलाई ए हो र भन्ने खालको चिजहरू चाहिँ बेला बखत यो टाइम एन्ड अगेन आइरहेको छ. वास्तवमा सत्यता त तपाईँहरू जस्ता भौगोलिकविदहरूलाई थाहा हुन सक्छ. होइन, यसमा के भने अब तपाईँको पानी तान्दाखेरि जमिन भासिन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा विभिन्न ठाउँहरूको बेसिनहरूको अध्ययनबाट थाहा भएको कुरा हो. तर अब भासिन्छ भन्दाखेरि कसरी भासिन्छ भन्ने कुरामा धेरै कुराहरूले असर पार्छ. अब अहिले तपाईँले भनिरहनु भएको कुरा चाहिँ यो पछिल्लो समयमा यो नयाँ प्रविधिबाट काठमाडौँको जमिनलाई अध्ययन गर्ने परिपाटी सुरु भएको छ. त्यो चाहिँ तपाईँको यो डिआई इन्सार भन्छौँ हामी, एउटा सेटेलाइट इमेजलाई चाहिँ लिएर साधारण तरिका, त्यो साधारण सेटेलाइट इमेजलाई अध्ययन गरेर त्यो सेटेलाइट इमेजको आधार त्यसलाई एनालाइसिस गरेर भन्नुहोस् होइन, त्यसमा चाहिँ विभिन्न टाइम सिरिजको भनौँ विभिन्न समयमा खिचेका सेटेलाइट का चाहिँ इमेजहरूलाई एनालाइसिस गरेर कसरी जमिन चाहिँ भासिरहेको छ कि छैन भनेको चाहिँ हेरिन्छ. त्यो भने चाहिँ सेटेलाइटबाट जमिन कति नजिक हो टाढा भयो भन्ने कुरा यसमा अध्ययन गरिन्छ क्या, मिलिमिटरमा त्यसरी अध्ययन गरिन्छ. गर्दाखेरि चाहिँ अहिलेको काहीँ केसमा के आएको छ भने उहाँहरूले त्यो सेटेलाइटको इमेजको आधारबाट के भनिरहनु भएको छ भने काठमाडौँमा पानी तानेकै कारणले जमिन भासिरहेको छ भन्ने कुरा भन्नुभएको छ. यो अहिलेको तपाईँ हामीले तपाईँको मिडियामा आइरहेको कुरा चाहिँ यही नै हो. अब कुरो के हुन्छ भने यस्तो खालको अध्ययन भनेको 1954 नै जापानको टोकियोमा अध्ययन गर्दाखेरि इन्डस्ट्रियल एक्टिभिटीहरू त्यो बेलामा बढ्दाखेरि सेकेन्ड वर्ल्ड वार पछि कसरी चाहिँ जमिन भासिने प्रक्रियाहरू सुरु भयो, पानी तान्दा इन्डस्ट्रियल एक्टिभिटीबाट त प्रशस्त पानी चाहिने भयो, त्यसरी कसरी जमिन भासिन्छ भन्ने कुराहरू अध्ययन गरेका छन् उनीहरूले. 54 बाट 60 अध्ययनमा कसरी जमिन भासियो भन्ने कुराको एउटा राम्रो डेटा आएको थियो. तर कस्तो छ भने त्यसमा चाहिँ तपाईँको भित्र पानी कसरी आउँछ, कहाँबाट पानी रिचार्ज हुन्छ र कति पानी झिक्न मिल्छ भन्ने कुरालाई उनीहरूले एनालाइसिस गरेर कम्पेरिजन गरेर हेरेका थिए. अब हामी काठमाडौँको कुरामा आउँदाखेरि चाहिँ जस्तो यसलाई हेर्ने हो भने जस्तो क्यालिफोर्निया, इरान अनि स्पेन भयो विभिन्न बेसिनहरूमा चाहिँ यसको अध्ययन गरिरहेछ र त्यसले के देखाउँछ भने पानी तान्दा जमिन भासिन्छ भन्ने कुराहरू विभिन्नमा देखिया छ. तर सँगसँगै के कुरा भने जमिनको भूगर्भ कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ.
अब हामी काठमाडौँमा आऊ होइन काठमाडौँमा आइसकेपछि के हुन्छ भने काठमाडौँको केसमा चाहिँ हाम्रो काठमाडौँ पहिला सुरुमा ताल थियो होइन त्यहाँ तालको माटो जम्मा भएको छ तालको माटो पनि कसरी जम्मा भएको छ हामी कहाँ कालो माटो जम्मा भएको छ होइन कालो माटो चाहिँ कसरी जम्मा भएको छ भन्दा त्यो कालो माटो चाहिँ तपाईँको धेरै बाक्लो कालो माटो हामीसँग छ त्यो कस्तो खालको कालो माटो हो भने काठमाडौँलाई समग्र रूपले हेर्नुपर्दा चाहिँ मैले कसरी भन्न थालेको छु भने यसलाई तपाईँको एउटा अन्डा उसिनेको अन्डा छ सम्झिनुहोस् क्या बाहिर पत्र चाहिँ एकदमै कडा छ अन्डाको खोल जस्तो उसिनेको अन्डा होइन अनि बिचमा चाहिँ जो सेतो लेयर छ नि त्यो सेतो लेयर चाहिँ एकदमै तपाईँको चाहिँ दलदल खालको छ क्या त्यो चाहिँ एकदमै थलथल हुने खालको भनौँ न अब जापानिजमा तोफु भन्छौँ नि हामी होइन त्यो तोफु थाहा छ नि तपाईँलाई त्यो तोफु जस्तै भटमासको जुन भन्छौँ नि हो त्यस्तै खालको लेयर चाहिँ हामीसँग छ अब अहिले पछिल्लो चरणमा धरहराको चाहिँ जमिनको अध्ययन गर्ने एउटा सौभाग्य पाएको थिएँ मैले त्यो बेलामा त्यो जमिनको अध्ययन गर्दाखेरि हामीले के देख्यौँ भने झन्डै 50-60 मिटर तलसम्म 65 मिटरसम्मको ड्रिलिङ गरेर हेऱ्यौँ क्या भित्र कस्तो छ भनेर अनि त्यसको चाहिँ बेरिङ क्यापासिटी कति धेरै ठेक छ भनेर झरलाको फाउन्डेसन राख्नुपर्ने हुनाले डिजाइन गर्नलाई चाहिन्थ्यो अनि त्यो कुरा हामीले हेर्दाखेरि चाहिँ एकदमै तल्लो लेयरमा एकदमै कम किसिमको चाहिँ त्यसको क्यापासिटी देखियो क्या एकदमै कम एकदमै लुज क्या एकदमै तपाईँको कम्प्रेस हुन सक्ने र एकदमै लुज चाहिँ सोयल भेट्यो एकदमै नरम के नरम सोयल अब तोफु जस्तो सोयल भेट्यो भनेर भन्नु पऱ्यो होइन त्यस्तो खालको चाहिँ क्ले डिपोजिट त्यहाँ छ भनेर हामीले देख्यौँ देखेपछि के कुरा अलिकति समग्र रूपमा हेर्दाखेरि के देखिन्छ भन्दा हो फाइन ग्रेन सेडिमेन्टहरू भएको ठाउँमा पानी तान्दा त्यो सेडिमेन्ट पानी झिग्रिसकेपछि त्यो डेन्सिटीले गर्दाखेरि त्यो तलतिर थिचिन्छ र अलिकति चाहिँ तपाईँको चाहिँ जमिन भाँसिने प्रक्रियामा जान्छ भन्ने कुरा त्यो स्वाभाविक रूपले हो तर सँगसँगै अहिले हामीले चाहिँ के गरिरहेका छौँ भने हामीले डिएनसारको डेटाबाट मात्र हामीले अध्ययन गरेर हामीले चाहिँ के भनिराखेका छौँ भने एउटा साधारण किसिमको एनालाइसिस गरेर हामीले चाहिँ जुन गरिआएको चलिआएको चलनको आधारमा हामीले चाहिँ काठमाडौँको जमिन भाँसिरहेका छौँ भनेका छौँ तर त्यहाँ हामीले के कम्पेरिजनहरू गर्न बिर्सेका छौँ भने जियोलोजिकल कन्डिसन कस्तो छ भन्ने कुरा देखाएको छैन उहाँहरूले त्यो लेख्दाखेरि पनि के भन्नुभएको छ भने यसमा डिटेल काम गर्नुपर्छ थाहा छैन भन्ने कुरा लेख्नु भएको छ अनि ग्राउन्ड लेभलको डेटा छैन क्या जस्तो ग्राउन्डमा कसरी चेन्ज भएको छ भनेर ग्राउन्डमै नाप्ने तरिका पनि हुन्छ क्या त्यस्तो कुराहरू त समन्वय तरिकाले हुनुपर्ने निकायबाट प्रतिनिधित्व उहाँहरूले गरिरहनु भएको भनेदेखि उहाँहरूले चाहिँ डिप बोरिङदेखि लिएर बोरिङ गर्दाखेरि लाइसेन्स लिने प्रक्रियादेखि हरेक कुराको नियमन गर्ने जिम्मेवारी उहाँहरूसँग छ तर समस्या के छ भने उहाँहरूले नियमनको त्यो डिप बोरिङको कुरा मात्र हेर्नुहुन्छ तर हामीलाई तपाईँलाई एक कार्यक्रममा म भन्न चाहन्छु हामीलाई 50-60 मिटर मुनिबाट मुनिपट्टि काठमाडौँको सोयलको साँच्चीकै रूप कस्तो छ भन्ने कुरो थाहा छैन एक्ज्याक्टली त्यसको लागि समन्वय जरुरी छ कि छैन अनुजी म त्यहाँनिर सोध्न चाहेँ तपाईँलाई दुई तिनवटा कुरा चाहिँ के थप्न चाहेँ भने अघि सरले भन्नुभएको जस्तै यो ल्यान्ड सब्सिडी जमिन भाँसिने कुरा भनेको एकदमै कम्प्लिकेटेड कुरा हो यसका धेरैवटा अवयवहरू हुन्छन् धेरैवटा पाटोहरू हुन्छन् त्यो केलाएपछि मात्रै ठ्याक्कै यही कुराले हो भन्न सकिन्छ तर अब रिसेन्टली केही रिसर्चहरू भएका छन् केही युनिभर्सिटीका प्राध्यापकहरूले चाहिँ केही अध्ययन गर्नुभएको छ त्यसले एउटा राम्रो कुरा चाहिँ के गर्यो भने यो इस्यु चाहिँ सिरियस छ यसमा हामीले चासो दिनुपर्छ भनेर सबैले हामीले झकझक्यायौँ त्यो चाहिँ एकदमै राम्रो कुरा भयो तर सँगसँगै एउटा अवस्था कस्तो पनि भयो भने वास्तविकता के हो त भनेर हामीले आम पब्लिकलाई बुझाउन सक्ने लेभलमा चाहिँ त्यो अध्ययन पुगेको छैन सरलाई कि भन्नुभयो अब समन्वयको कुरा आयो नियमनको कुरा आयो त्यो दुइटामा जोड्दाखेरि चाहिँ समन्वय चाहिँ चाहिन्छ किनभने यो अध्ययन गर्नलाई हामीले अहिले 7-8 महिनादेखि चाहिँ यसमा काम सुरु गरिसकेका छौँ हाम्रो संस्थाबाट पनि त्यो के काम डिटेलमा पछि हामीलाई तर समन्वयको हिसाबले कुरा त कस्तो भयो भने हामीले काम सुरु गर्ने स्टेजमा चाहिँ हामीले अब यसको आधिकारिक निकाय को छ त भनेर केही समय हामी आफै पनि गोत्लियौँ पानी तान्दाखेरि लाइसेन्स दिने नियमन गर्ने भनेको एउटा पाटो हो तर त्यसले पार्ने असर भनेको चाहिँ त्यो अर्को पाटो छुट्टै पाटो हो कि त्यो नियमन गर्ने निकायले त्यसको जिम्मेवारी त लिनुपर्छ त्यसमा काम त गर्नुपर्छ तर त्यो एउटा कारणले मात्रै त त्यस्ता असरहरू हुँदैन नि त त्योसँग जोडिएका अरू धेरै पाटोहरू हुन्छन् धेरै संस्थाहरू हुन्छ जस्तो किनभनेदेखि समन्वय भनेकै त्यसैको लागि किनभने हाम्रो त अब मन्त्रालयहरू पनि यति धेरै छन् कि एक मन्त्रालयले कुनै काम गर्छ भने अर्कोसँग समन्वय नगरिकन मिल्दैन त्यो हाम्रो मात्र होइन धेरै ठाउँमा त्यस्तो किसिमले त्यो अवस्था छ भनेपछि त्यसको अन्डरमा यसमा अघि तपाईँको कुरा अलिक पर गयो जस्तो लाग्यो यहाँ कुरा के भने उहाँहरूले समन्वय गर्नुपर्ने कुरो यहाँ आएको थिएन क्या यहाँ कस्तो कुरा भयो भने रिसर्च बाहिरबाट भयो विदेशीहरूले गरे अथवा विदेशमा बस्नेहरू नेपाली साथीहरूले गर्नुभयो हो अनि त्यसपछि उहाँहरूले अन्तर्राष्ट्रिय पब्लिकेसनहरू गर्नुभयो र भन्नुभयो कि काठमाडौँ भाँसिँदैछ उहाँहरू पानी तानेर बसिराख्नु भएको थियो होइन अब उहाँहरू झस्याङ्गो हुनुभयो कि यो कहाँनिरबाट चाहिँ अब हामीले मिलाउने त भन्ने कुरो आयो कि अब त्यसपछि उहाँहरूले पनि हो यो जमिन भाँसिन्छ भन्ने कुरो त सबैलाई थाहा थियो तर त्यो लेभलको अब जुन डेटाहरू आइरहेको छ अब 17 सेन्टिमिटर पर इयरको डेटा दिइराख्नु भएको छ होइन कतिजनाको चाहिँ डेटा हेर्दाखेरि त्यो भनेको त साँच्चीकै डरलाग्दो भयो नि त्यही समन्वय उहाँहरूले कोसँग गर्ने भन्ने कुरो भएन क्या अब सुरुवातको बल्ल बेला भयो भन्छु म चाहिँ क्या
होइन अनि एउटा कुरा के भन्दाखेरि साँच्चीकै पानी तानेर कस्तो असर परेको छ भन्ने कुराको जुन तरिकाको उहाँहरूको एनालाइसिसहरू आइरहेको छ मैले अब उहाँहरूको अध्ययन गरेको कामहरूलाई आफै आफ्नो तरिकाको इभ्यालुएसन गर्दाखेरि र हामीले काठमाडौँको जियोलोजी बुझेको आधारमा है काठमाडौँको जुन माटो त्यसको चाहिँ भूप्राविधिक गुण बुझेको आधारमा भन्नुपर्दा काठमाडौँको माटो कम्प्रेसिबल छ माटो थिचिने खालको छ त्यो स्वाभाविक हो तर धेरै मात्रामा कालो माटो थुप्रिएको छ होइन यहाँ समन्वयको कुरा उहाँहरूले गर्नुपर्ने अलिक जरुरी थिएन क्या किनभने काम आफ्नो तरिकाले भइरहेको थियो रिचार्ज त्यही अनुसारको जति पानी आउँछ त्यति पानी हामी तानिरहेका छौँ भन्ने सोचमा हामी थियौँ मनसुनको पानी रिचार्ज गरिहाल्छ काठमाडौँमा त्यसै गरी चलिरहेको छ आजभन्दा पहिला हामी त्यसै गरी गरे हो भइरहेको छ भन्ने कुरा थियो अब कुरो कहाँनिर आइदियो भने त्यो पब्लिकेसन्सहरू आइसकेपछि भनौँ न अन्तर्राष्ट्रिय रूपमा जर्नलमा पब्लिकेसनहरू आइसकेपछि चाहिँ यहाँ सबैलाई झस्काउने काम भयो र हाम्रा विभिन्न इन्टरभ्यूहरू पनि आए अनि त्यसपछिको कुरामा चाहिँ अहिले हामीले के कुरामा बढी गहिरेर सोच्नु पर्यो भने मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ हामीले काठमाडौँलाई अध्ययन गर्ने तरिकामै हामी गएका छैनौँ क्या जस्तो भूकम्प पछिको केसमा काठमाडौँको सोयललाई हामीले 100 मिटर 200 मिटरसम्म काठमाडौँको सोयलले कस्तो काम गर्छ तिनीहरूले के गरिरहेको छ त्यो काठमाडौँको सोयलमा हामीले ड्रिल गरेर हेर्नुपर्ने यस्ता धेरै कुराहरू थिए के पनि गर्न सकेका छैनौँ अहिलेसम्म होइन म त भन्छु पानी तानी निकायलाई के को दोष यसमा उहाँको एउटा आफ्नो काम गरिराख्नु भएको छ उहाँहरूले होइन म त त्यसरी लिइरहेको छु क्या रिसर्च लगायतका अध्ययन अनुसन्धान के भइरहेको छ भन्ने पनि त तपाईँहरूको कार्यक्षेत्रभित्र त पर्छ नि होइन संस्था रिसर्च गर्ने नै संस्था भयो थोरै समन्वयमा थोरै जोडे अनि हामीले चाहिँ जब इस्युलाई चाहिँ सिरियसली हेरेर समन्वय गर्नको लागि खोज्न थाल्यौँ नि त्यसपछि चाहिँ यो इस्युलाई बुझ्नको लागि चाहिँ धेरैवटा निकाय जस्तो नापी विभाग खानी तथा भूगर्भ विभाग इभन भवन विभाग अथवा केभिडिए अनि हामी पनि हामी चाहिँ त्यो पानी भनेको एउटा कम्पोनेन्ट मात्रै हो क्या त्यसका अरू चारवटा एकदम त्यत्तिकै महत्त्वपूर्ण कम्पोनेन्ट रहेछन् भन्ने रियलाइज भयो हामीलाई होइन त्यसपछि अब समन्वय अहिले तत्कालै हुने अवस्था त थिएन तर त्यसको अन्त हामी चुप लगाएर बसेनौँ हामीले आफ्नो हिसाबले काम चाहिँ सुरु गरिसक्यौँ हामीले चाहिँ अब हाम्रो उद्देश्य चाहिँ पानी निकाल्दाखेरि लाइसेन्स दिने मात्रै भए तापनि हामीले चाहिँ नापी विभागले गर्नुपर्ने अथवा खानी विभागले गर्नुपर्ने अथवा वन विभागले कसले गर्नुपर्ने ती कामहरू चाहिँ हामीले हाम्रो हिसाबले सुरु गरिसक्यौँ ठ्याक्कै आजै मात्र चाहिँ हामीले एउटा नोटिस निकालेका छौँ यो यही विषयमा चाहिँ अध्ययन गर्नलाई भनेर एउटा युवाई कल गरेका छौँ अब अघि सरले भन्नुभएको जस्तै यो विषय नयाँ हो यसमा अहिलेसम्मको हाम्रो ज्ञान भनेको हामीले अरू सहरको अरू ठाउँको हेरेर यस्तो होला भन्ने हाम्रो एजम्सन बेस जस्तै हो र रिसर्च गरेर पब्लिस गर्दाखेरि चाहिँ त्यो रिसर्चरको पाटो त्यस्तै हुन्छ एउटा इस्यु लिने त्यसलाई पब्लिस गर्ने एउटा तरिका हुन्छ त्यसबाट पेपर आउँछन् अनि एउटा फाइन्डिङ निस्किन्छ तर हाम्रो जस्तो संस्थाले त्यसलाई ठ्याक्कै अब पोलिसी बनाउनु पऱ्यो रेगुलेट गर्नु पऱ्यो भने त्यो चाहिँ कहिलेकाहीँ कम्प्लिट नहुँदो रहेछ त्यो भएर त्यो कम्प्लिट गर्नको लागि हामीले काम चाहिँ सुरु गरिसक्यौँ तर यस्ता कुराहरूले एक किसिमले पब्लिकमा भनौँ न आम सर्वसाधारणमा त डर फैलाउने त्रास फैलाउने किनभने भर्खरै पनि हामी अब भूकम्पको त्रासबाट बिस्तारै माथि आइरहेछौँ होइन यो बीचमा यस्ता किसिमका कुराहरू जुन हुनलाई अनुसन्धान हो तर सबैले यो अनुसन्धान कुन कुन क्राइटेरियामा गरियो तपाईँले भन्या जस्तै त्यो त वास्ता हुँदैन सबैले हेर्नेमा त काठमाडौँ भाषिँदैछ अरे किन भन्दा पानी तानेको कारण जमिनको सतहबाट पानी घट्दैछ अरे युट्युबरहरूले झन् यसलाई ठुल्ठुलो बनाएर होइन त्यसलाई झन् बढी चाहिँ हावा फिटाइदिन्छ भन्दाखेरि यस्तो बेलामा तपाईँहरूको भूमिका के हुन्छ यही हो भूमिका तपाईँले आज बोलाउनु भयो नि द्याट्स भेरी गुड वे हामी चाहिँ यसरी सही कुरो के हो भन्ने कुरो पब्लिकलाई जानकारी गराउनुपर्छ अहिले जस्तो अहिले अनुसारले भन्नुभएको जस्तो ठ्याक्कै के बताउँदाखेरि हामीले हेर्दैछौँ उहाँहरूले अहिले अब जस्तो कस्तो छ प्रपर्टी के छ भन्ने खालको काम उहाँहरूले गर्नलाई सुरु गर्नुभयो भने द्याट्स अ वे त्यसै गरी काम गर्नु पर्यो एकदमै राम्रो काम सुरु भयो भन्नुपर्छ यसलाई र अरू कुरा अलिकति सर्टेन कुराहरूमा हामीले के विचार गर्नुपर्छ जस्तो कुन तरिकाको कुन मेथोलोजी कुन अनुसन्धानको कुन तरिकाले काम भएको थियो त्यो डेटा आयो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो होइन जस्तो अब तपाईँलाई चाहिँ अहिले के भने जस्तो काठमाडौँको जियोलोजीलाई हेर्दाखेरि अब मैले त्यो कार्डलाई एकदमै प्रायोरिटी दिएर बोल्न खोजिरहेको छु तपाईँले मलाई समय दिनुहोस् क्या यसलाई चाहिँ तपाईँले त्यो मलाई भन्न दिनु पर्यो त्यो के भन्दा कुन तरिकाको जियोलोजीमा कसरी सब्सिडेन्स हुन्छ लाइन भन्ने कुरा हामीलाई थाहा छैन काठमाडौँमा र काठमाडौँको त्यो भित्रपट्टिको सोयलको कम्प्रेसिबिलिटी भन्ने एउटा प्रपर्टी हुन्छ त्यो पनि हामीलाई राम्रोसँग थाहा छैन हेर्नुहोस् अब यो सबै कुरो थाहा पाएपछि साँच्चीकै अनि पानीले कस्तो असर पारेछ पानी तान्दाखेरि भन्ने कुरो अनि पो क्लियर हुन्थ्यो हो त्यो थाहा नै नपाइकन हामी अलिअलि बढी हतारिया छौँ हामीले सेटेलाइटको डेटाले मात्र देखिया छ भाषिया छ त्यस कारणले पानी तान्दै भएको हो भन्ने कुराको कम्पेरिजन गर्नुतिर गयौँ न प्राकृतिक कारण पनि त हुनसक्छ अर्को त्यही भएर त्यो प्राकृतिक र नेचुरल र आन्थ्रोपोजेनिक भन्छौँ नि जुन मान्छेले गर्ने कामले होइन प्राकृतिक कारणले भएको कि मान्छेको मानवीय कारणले भएको हो भन्ने कुराको एनालाइसिस गर्ने मेथोलोजीमा पनि काम गरिरहेको छैन उहाँहरूले सिम्पल डिएनसारमा काम गर्नुभएको छ तर त्यही त्यसैको डिफ्रेन्ट ब्यान्डलाई हेर्नुभएको जस्तो सी ब्यान्डलाई होइन अलिकति टेक्निकल कुरा भनेर मैले एक्स ब्यान्डको सारलाई हेरेर गर्नुभएको भए लो फ्रिक्वेन्सी सर्ट अफ फ्रिक्वेन्सीलाई हेरेर गर्नुभयो भए सायद अर्कै रिजल्ट आउँथ्यो भनेपछि तपाईँहरूले यस्तो किसिमको कुराहरू आइसकेपछि वास्तविक नियामक निकायहरू अथवा वास्तविक सम्बन्धित निकायहरूमा यस्तो
किसिमले आइरहेछ, उहाँहरूले भन्नुभयो हामी प्लान अगाडि बढिसकेका छ, हामी गर्दैछौँ भनेर भन्नुभएको छ। त्यो बेलामा पनि एटलिस्ट समन्वयको भूमिका अथवा एज अ जियोलोजिस्ट हाम्रो काठमाडौँको यो किसिमले अहिले जसरी तपाईँ यहाँ कार्यक्रममा एक्सप्लेन गरिरहनु भएको छ त्यही हिसाबले चाहिँ तपाईँहरूले किनभने जनताले बुझ्न जति जरुरी छ त्योभन्दा जरुरी त ठाउँमा बसेर काम गर्नेले बुझ्न जरुरी छ नि त होइन। त्यसैले त्यसको लागि चाहिँ तपाईँहरू जस्तो व्यक्तित्वहरूबाट पहल कसरी हुन्छ त? कसरी हुन्छ भने जस्तो हामीहरूको मिटिङ हुन्छ, अब हाम्रो उहाँले कहिलेकाहीँ हामीलाई एक्सपर्टको रूपमा बोलाउनुहुन्छ, सोध्नुहुन्छ सर यस्तो भएको छ कसरी काम गर्ने भनेर सोध्नु भएको छ अनि हामीले सल्लाह दिएका छौँ। जस्तो अहिले कार्यक्रमहरूमा पनि सायद केही सल्लाहहरू मैले पनि दिएको थिएँ उहाँहरूलाई, उहाँहरूको संस्थालाई यसरी काम गर्दा राम्रो होला भनेर सायद त्यही कुरालाई फलो गर्नुभएको छ उहाँहरूले। फेरि मेरो विचारमा एउटा सर्टेन रूपमा उहाँ मलाई चाहिँ के भन्छु भने पानी जसरी हुन्छ जनतालाई खुवाउनु छ, एउटा सर्टेन रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। अब डेफिनेटली धेरै गल्तीहरू नभएका पनि होइनन् होला, गल्ती पनि भएका छन्, तर हामीसँग लिमिटेड डेटा भएको ठाउँमा हामीले चाहिँ एकदमै काठमाडौँ भाषिँदैछ भनेर एकदमै अलिकति बढी नै जनतालाई तर्साउने काम चाहिँ नगर्दा राम्रो होला जस्तो लाग्छ। अलिक बेला भएको छैन क्या, तपाईँको अलिकति अध्ययन गरौँ। तपाईँले यो भनिरहँदाखेरि जसरी अहिले त अब स्रोत भनेको काठमाडौँभित्रको स्रोत भनेको पिउने पानीको लागि ग्राउन्ड वाटर नै हो मेजर सोर्स भनेको, अरू जति नै भने पनि प्र्याक्टिकली केही पनि भएको छैन, तर त्यही चाहिँ कति गर्न हुने त्यसको लिमिटेसन के भन्ने कुरामा नै हो यो क्वेसन अहिले आइरहेको। भनेपछि त्यसको लागि तपाईँहरूले हेर्दाखेरि चाहिँ के छ त तपाईँहरूले सुन न, तपाईँले के भन्नुभयो जस्तो ल्यान्ड सब्सिडियन्ससँग सेडिमेन्टलाई जोड्ने हो, काठमाडौँको सेडिमेन्टलाई जोड्ने हो भने पानी तान्यो भने त अलिअलि त पानी त त्यो त भासिन्छ भासिन्छ, नियमले त त्यो हुन्छ हुन्छ नि, तर त्यो कतिसम्म हुन्छ कतिसम्म टोलरेबल हो त्यो स्वीकार्य हो भन्ने कुरा चाहिँ महत्वपूर्ण कुरा हो, र त्यसले के असर पार्छ त्यसका चाहिँ परिणामहरू के हुन्छन् भन्ने कुरा पनि भिन्दै कुरा हो होइन। जस्तो अलिक अलिक मैले के लिमिटेसन देखेको कुरा हो, जस्तो अहिले जुन तरिकाले हामीले सब्सिडेन्सको कुराहरू भइसकेको भनेका छौँ त्यसलाई ग्राउन्ड डेटासँग कम्पेरिजन गरेका छैन एक्युरेसी कुरा क्या, जस्तो चाइनिजहरूले भने तर चाइनिजहरूले एकदम राम्रोसँग कम्पेरिजन गरेका छन्, हेर मैले गाउँमा यस्तो देखेँ सरदारको डेटामा यस्तो देखेँ त्यस कारणले यो जमिन भाँसिरहेको छ अनि तिमीहरूले यति पानी तान्छौ धेरै पानी तान्ने ठाउँमा यस्तो भएको छ त्यो पनि देखाएको छन् उनीहरूले होइन। तर हामी कहाँ के छ भने पानी कम तान्नेको ठाउँमा पनि सब्सिडेन्स भइरहेको छ भने देखिया छ क्या, जस्तो दुईवटा तिनवटा मात्र होल छ भनेर भनिया छ अनि त्यहाँ पनि पुरै चाहिँ जस्तो पानी नै नहुने अब त्यो इनारै खन्न गाह्रो भएको ठाउँमा पनि हाम्रो जमिन भाँसिरहेको छ भनेर हामीले दोष दिइरहेको छ, कता कता केही कुरा नमिल्या हो कि भन्ने कुरो चाहिँ यसबाट पनि जोड्नु मन लाग्यो मलाई। ठ्याक्कै सरले भन्नुभयो कि लाइनमा यो पहिला त काठमाडौँको चाहिँ अवस्था के हो त भनेर हामीले अलिकति सोच्दाखेरि हामीसँग पानी छैन, मान्छेको पहिलो प्रायोरिटी राज्यको व्यक्तिको भनेको पानी हो, पानी निकालेपछि के हुन्छ भने त त्यसपछि आउँछ नि त, पानी त खानु पर्यो भनेपछि पहिलो पानी चाहियो निकाल्नु पर्यो भन्नेमा त अब त्यो भयो। अब जस्तै अहिले जति पनि अध्ययन आएको छन् जति पनि रिजल्ट आएको छन् त्यसमा सर्ले भनेपछि कस्तो देखिन्छ भने हामीलाई त अब अनुभव छ नि त, हामी चाहिँ लाइसेन्स दिएर बसेका छौँ अनि 20 वर्षदेखिको डाटाहरू केलाएर बसेका छौँ, जुन ठाउँमा पानीको लेभल घटेकै छैन अथवा जुन ठाउँमा पानी एकदमै कम तानिन्छ त्यस्तो ठाउँमा चाहिँ सब्सिडी धेरै भनेर आइरहेको छ जस्तै एउटा कुरा भयो। दोस्रो जुन खालको अब सब्सिडी चाहिँ पानी तानेर हो भनेर अहिलेसम्म भएका रिसर्चरमा जसले भन्नुभयो उहाँहरूसँग त्यसलाई भ्यालिडेट गर्ने ग्राउन्ड प्रुफिङ गर्ने चाहिँ केही पनि आधार चाहिँ छैन, त्यो उहाँहरूको दोष होइन एज एकाडेमिसियन उहाँहरूले, तर अब देशकै लिमिटेसन हो नि त, हामीसँग यो विषय नयाँ हो हामीले त्यो बुझेकै छैन अनि त्यसको लागि डेटा पनि छैन र त्यसलाई भ्यालिडेट गर्नलाई समय लाग्छ। तपाईँले त्यसो भनिरहँदाखेरि नि अब यहाँनिर चाहिँ अलिकति कस्तो देखियो भन्दाखेरि एकातिर केही मात्रामा त सत्यता छ नि त त्यसमा त होइन, देखिएको त छ नि ती कुराहरू हुनसक्छ, अब सरले भन्नुभएको तपाईँ कन्फ्युजन के नहुनु भने पानी तान्दा जमिन भासिन सक्छ भन्ने कुरा त्यो स्वयंसित तथ्य हो एकदमै, त्यसलाई मान्नुहोस् होइन, त्यो भइरहँदाखेरिको अवस्थामा हाम्रो सोर्स भनेर त फेरि पनि त्यही ग्राउन्ड वाटर हो मेजर सोर्स भनेको, त्यसको लागि वैकल्पिक अब अहिले नै हामीले हेर्ने भने अघि तपाईँसँग म कुरा गरिरहेको थिएँ लगभग कति भन्नुभयो भने 40 करोड लिटर होइन प्रतिदिन चाहिने पानी भनेको काठमाडौँभित्र मात्रै खपत हुने पानी, जसको लागि हामी सोर्स केमा भर परिरहेको छौँ भन्दा यही मेजर सोर्स भनेको हाम्रो ग्राउन्ड वाटर। अब यो अवस्थामा र रिसर्चहरू हुँदै गरेको अवस्थामा त्यसलाई केन्द्र बानेर कि यसो धेरै हुँदाखेरि त्यसको लिमिटेसन्सहरू के लाइनु जरुरी छ कि भनेर त्यो एङ्गलमा हाम्रो अनुसन्धानहरू केन्द्रित भइरहँदाखेरि अल्टरनेटिभ वे के त भन्ने किसिमले पनि तपाईँहरूले सोच्नु भयो होला नि, हामी मेलम चाहिँ उहाँ परको कुरा गरिरहेछौँ, वरिपरि पनि यतिका सोर्सहरू छन् जसलाई तपाईँहरूले नै सायद लाइसेन्स दिएर चाहिँ घर घरमा प्राइभेट सेक्टरबाट चाहिँ पानीहरू बाँडिएको अवस्था छ, त्यसलाई गभर्मेन्टले आफ्नो मार्फत ल्याएर आफूले युज गर्ने हो कि अथवा कसरी सर्वसाधारणलाई पानीको चाहिँ पहुँच पुर्याउने भन्ने किसिमले पनि त्यो अल्टरनेटिभ वेजहरूलाई पनि देखिएका स्रोतहरू जुन वरिपरि 30-35 मुहान त छ नि काठमाडौँ वरिपरि पनि त्यो मुहानहरूलाई चाहिँ प्रयोग गर्ने हो कि अथवा त्यो विषयमा चाहिँ केही कुरा भएको छ कि छैन तपाईँहरूको? त्यसमा ठ्याक्कै हामीले चाहिँ ठ्याक्कै तपाईँले भन्नुभएको कुरालाई नै एड्रेस गरेर एउटा मास्टर प्लान चाहिँ हामीले अहिले बनाइरहेको छौँ। कसरी बनाइरहेको छौँ भने काठमाडौँमा चाहिँ अहिले नयाँ बनेका सहित 18 नगरपालिका छन्, त्यो 3 गाउँपालिका छोड्ने हो भने,
अनि हामीले चाहिँ अहिले ठ्याक्कै अब दुई तिन महिनामा तयार हुने गरी एउटा एडिबीको सहयोगमा एउटा मास्टर प्लान बनाइरहेछौँ, सिआइएमबी टू भनेर, क्यापिटल इन्भेस्टमेन्ट एसेट म्यानेजमेन्ट प्लान। त्यसमा चाहिँ हामी म्युनिसिपालिटी वाइज अप्रोच गरिरहेछौँ। त्यसमा के गरिरहेछौँ भने हरेक नगरपालिकाको चाहिँ डिमान्ड कति हो, उसको आवश्यकता कति हो, उसँग स्रोत कति छ, सर्फेस वाटर कति छ, ग्राउन्ड वाटर कति छ, त्यो स्रोतले उसलाई पुग्छ कि पुग्दैन, र पुग्दैन भने अब के गर्ने, पुग्दैन भने मेरो चाहिँ एउटा बल्कमा दिने अथवा उसको रिसोर्स युज गर्ने। जस्तो एक्जाम्पलको लागि दक्षिणकाली नगरपालिकामा फर्पिङमा प्रशस्तै स्रोत छ, अहिले त्यो स्रोत चाहिँ ट्याप भएर पाटनमा आउँछ होइन, अब भोलि मेलम चाहिँ आइसकेपछि एक वर्षपछि त आउँछ नि त, एक वर्षपछि मेलम चाहिँ आइसक्दाखेरि चाहिँ त्यो पानी पाटनमा चाहिएन भने त्यो पानीलाई हामी त्यही नगरपालिकामा युज गर्न सक्छौँ भन्ने, यस्तो खालको चाहिँ म्युनिसिपालिटी वाइज एप्रोचमा हामी काम गरिरहेछौँ। अलरेडी त्यो मास्टर प्लान बनाएर अब हुने सबै डेभलपमेन्ट सबै काम चाहिँ हामी त्यसैको त्यही डकुमेन्टलाई चाहिँ आधार मानेर गर्छौँ। भनेपछि वाट नेक्स्ट भन्नेमा त हामी क्लियर छौँ। अब जुन ग्राउन्डवाटरको पाटोमा अघि आयो तपाईँले चाहिँ अब जुन रेटमा हामी निकालेका छौँ त्यसको असर त पक्कै हुन्छ भन्नुभयो। फेरि पनि मैले निवेदन के गरेँ भने पानी निकाल्दा जमिन भासिन्छ भन्ने कुरामा दुई मात्रै छैन, भासिन सक्छ, काठमाडौँमा पनि त्यो हुनसक्छ, तर अहिले नै पानीले नै त्यो जमिन भासिएको हो कि होइन भन्नको लागि चाहिँ हामीसँग तथ्यहरू आधारहरू चाहिँ पुरा छैनन्। यो कुरा जबसम्म आधार तथ्य पुरा हुँदैन तबसम्म हामीले पब्लिकलाई यो बुझाउन जरुरी छ कि हुन चाहिँ सक्छ, जोगाउन चाहिँ पर्छ, तर अब अहिले विकल्प छैन, पानी नै चाहियो नि त। भनेपछि जबसम्म चाहिँ त्यो फिल्ड इभिडेन्स राखेर यो ठाउँमा चाहिँ यति लिटर पानी निकालेर यति सेन्टिमिटर तल गयो भन्ने खालको एउटा कन्भिक्सन, त्यो एउटा मान्छेलाई चाहिँ त्यो आधार एकदम तयार नगरिकन चाहिँ हामीले त्यो मिसलिड गर्छौँ क्या, सरी मिसलिड गर्छौँ मासलाई। जस्तो एउटा लोकल एउटा पब्लिकको सेन्टिमेन्टलाई चाहिँ बुझेर रेगुलेट गर्नु भनेको एकदम गाह्रो कुरा हो। हामी अहिले ग्राउन्ड लाइसेन्सिङ गरिरहेछौँ, कति ठाउँमा चाहिँ पानी निकाल्न हामीले दिएको अनुमतिको सोसियल पाटोमा चाहिँ इस्यु भएर उसलाई चाहिँ उजुरी हाल्ने अनि त्यसलाई चाहिँ ट्याकल गर्नुपर्ने, मान्छेलाई चाहिँ यो घर मेरो केही हुन्छ कि भन्ने एउटा डर हुने होइन, यस्ता त्यो त उसको लाइफ हो नि त, उसको प्रपर्टी हो नि त, त्यो भएर मान्छे एकदम सेन्सिटिभ हुन्छ यस्तो कुरामा। त्यो भएर हामी नियामक निकाय त छँदैछौँ, हामी त नियमन गर्न बसेछौँ, सर जस्तो जो एक्सपर्ट हुनुहुन्छ उहाँहरूले प्रेजेन्ट गर्दाखेरि चाहिँ प्रेजेन्ट गर्नुपर्छ, त्यो झकझकै हुनुपर्छ, त्यो एकाडेमिसियनको दायित्व नै हो, अन्त जति छ त्यसबाट इस्युलाई चाहिँ सुरु त गर्नुपर्छ, तर प्रपर कम्युनिकेसन प्रपर अन्डरस्ट्यान्डिङ राखेर मान्छेलाई बुझाउन चाहिँ सक्नुपर्छ, मिसलिड चाहिँ गर्नु भएन। तर यसो भनिरहँदाखेरि जस्तो रिसर्चको कुरा आयो, अब रिसर्च भनेको आजको भोलि हुने चिज पक्कै पनि होइन होइन, त्यसको लागि इभिडेन्सेसहरू कलेक्ट गर्नु पर्यो, अब धेरै आधारहरू त्यसको तयार गरिनु पर्यो, त्यो गरुन्जेलसम्म कतै ढिला हुने हो कि भन्ने एउटा संशय त रहन्छ। एउटा कुरा सबैले नै कसो भने अहिले जुन लाइनमा उहाँहरू जान खोजिराख्नु भएको छ मेरो विचारमा धेरै एप्रिसिएबल छ गभर्मेन्टको लाइन होइन, उहाँहरूले पानी चाहिन्छ, जनतालाई पानी बाँड्नुपर्छ र हामीले यो तरिकाले जाउँ भनेर जुन तरिकाले अनुसारले बयान गर्नुभयो, आई थिङ्क एकदमै राम्रोसँग उहाँहरूले गरिरहनु भएको छ। यसमा हामीले धेरै प्रश्न उठाउने काम छैन, हामी जस्तो रिसोर्स कम भएको ठाउँमा, स्रोत र साधन कम भएको ठाउँमा उहाँहरूले गर्नुभएको कुरालाई मेरो विचारमा एकदमै एप्रिसिएबल मान्नुपर्छ। तर के भने त्यो काम अलिक चाँडै गर्नु पर्यो, डेफिनेटली त्यसमा अलिकति उहाँहरू चाहिँ लाग्नुपर्छ। अब यतापट्टि रिसर्चको पाटोमा एकाडेमिक पाटोमा चाहिँ अब जस्तो हामीले चाहिँ अहिले कस्तो भने होइन एकदम दुःख लाग्छ यही कुराहरू गर्दाखेरि, जस्तो हामीलाई काठमाडौँको कम्प्रेसिबिलिटीको कुरामा हामी साँच्चीकै हराएका छौँ क्या, थाहा छैन कि मलाई चाहिँ एकदम तपाईँलाई मैले एकदम बिटर कुरा भनिरहेको छु, हामी दुई चार मिटर बिस मिटर पच्चिस मिटरसम्मको लागि त हामी धेरै काम गरेका छौँ होइन, हामीलाई सबै थाहा छ। त्यो चाहिँ बिल्डिङहरूको बारेमा अध्ययन गर्दाखेरि हामीलाई धेरै ठाउँको बारेमा डाटा आइसकेको छ, तर तल के छ त, सय मिटर तल के छ, दुई सय मिटर तल के छ भन्ने कुरा राम्रो थाहा छैन हामीलाई। अनि समस्या के छ म तपाईँलाई एउटा भन्छु उदाहरणको लागि, के देखाएको छ भने सय मिटरभन्दा बढी चाहिँ कम्प्रेसिबल सोइल छ भने, जस्तो मैले भनेको छु टोफु जस्तो सोइल छ भने, तपाईँको त्यो अन्डाको सेतो भाग जस्तो सोइल छ भने, उसिनेको अन्डाको जस्तो भने, त्यो धेरै थिचिन सक्छ, जमिन तल भासिन सक्छ भन्ने कुरा चाहिँ, सय मिटरभन्दा बढी त्यस्तो खालको मोटाइ भएको माटो भेटियो भने त्यहाँ सम्भव हुन्छ भन्ने कुरा अध्ययनहरूबाट देखाएको छ। चाइनामा त्यस्ता कुराहरू आएका छन् होइन, अब स्पेनमा त्यही कुराहरू देखाएको छ, मलेसियामा तपाईँको चाहिँ मेक्सिकोमा त्यही कुराहरू आएको छ, तर अब हाम्रो केसमा चाहिँ कस्तो भने टोकियोको केमा पनि त्यही हो, तर हाम्रो केसमा चाहिँ त्यो कुराहरूलाई चाहिँ कसरी हेर्छ भने हामीलाई थाहा छैन कि, त्यसमा अलिकति हतार भयो भन्छु म चाहिँ कि, होइन डर मान्नुपर्छ नमान्नु पनि भने होइन, त्यसले अहिलेको जुन किसिमको हाम्रा मिडियामा आएको कुरा ठीक छ, त्यो चिजलाई जस्तो अहिले क्लियरिफाई भयो होइन, किनभने त के कुराहरूलाई आधार बनाइएको छ, केले गर्यो त सबै चिजमा पनि जानु जरुरी छ भन्ने कुरा भयो। तर मैले तपाईँलाई सोध्न चाहे चाहिँ के भन्दा, त्यो हो भनेदेखि अब राइट वेमा त जानु पर्यो नि त फेरि होइन, तपाईँले भने जस्तो जुन चिजलाई हेरिएको छैन अहिलेसम्म, जुन चिजलाई आधार बनाउन सकिएको छैन तर सम्भावनाहरू छन् अनि ती सम्भावनाहरूको पनि अध्ययन गर्नलाई चाहिँ सुरुवात भएको छ। त्यही कुरामा अघि उहाँले भन्नुभयो नि युआई गर्न खोजिरहेछौँ भन्नु, सायद मेरो विचारमा उहाँले त्यही कुरा गर्नु खोज्नुभएको होइन। यो इस्यु चाहिँ तपाईँले ठ्याक्कै फलो गर्नुभयो भने अगस्तदेखि सुरु भएको इस्यु हो यो, इन्टरभ्यू आउने अनिखेरि अलि बढी सेन्सिटाइज भएको छ, भदौ महिनाबाट सुरु भएको होइन, तर हामीले चाहिँ गएको वैशाखदेखि नै फिल्डमा नै इक्विपमेन्ट राखेर नाच्ने काम हामीले सुरु गरिसकेका थियौँ कि, त्यो भएर अब
एउटा इस्यु आयो राज्यले त्यसलाई एड्रेस गर्नु पर्यो भने इस्यु त नयाँ हो नि त त्यो राज्यको एउटा निकायको लागि पनि त्यो त नयाँ इस्यु हो नि वैज्ञानिकहरूको लागि पनि नयाँ इस्यु हो भनेपछि त्यसले अलिकति टाइम त लिन्छ नि त त्यो कुरा बुझ्नु पऱ्यो त्यस अनि त्यस्तै अन्त कहाँ भएको छ त्यसलाई हेर्नु पऱ्यो हाम्रो केसमा के हुनसक्छ जान्न पऱ्यो जस्तै एउटा इक्जाम्पल मैले तपाईँलाई दिनुपर्छ अलिक बुझाउनको लागि ब्याङ्ककमा हामी गएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जमिन भाषिने एकदम ठुलो समस्या तर त्यहाँ गएर हेर्दा के थाहा भयो भने त्यहाँ चाहिँ माथिल्लो तहको स्यालोको पानी निकाल्यो भने जमिन भाषिने भएर राज्यले चाहिँ डिपमा जान प्रमोट गर्दो रहेछ तपाईँ एउटा व्यवसाय गर्नुहुन्छ भने एकदम डिपमा जानुहोस् डिपको पानी निकाल्नुहोस् स्यालोको ननिकाल्नुहोस् भन्ने राज्यको नियम रहेछ तर हामीले 2071 फलो गरिरहेको निर्देशिका छ लाइसेन्सिङ गर्ने त्यसले चाहिँ राज्यले के परिकल्पना गरेको छ भने पानी चाहिँ हामी चाहिँ सकेसम्म डिपको चाहिँ रेगुलेट गर्छौँ स्यालो चाहिँ हाम्रो एकदम हरेक मनसुनमा अघिसारि हुन्छ रिचार्ज हुने पानी हो तर डिपमा चाहिँ हामी रेगुलेट गर्नुपर्छ जोगाउनुपर्छ भने चाहिँ त्यो थर्टै फरक छ नि त अब सब्सिडिजको हिसाबले सोच्नुभयो भने त ब्याङ्कको हाम्रो ठ्याक्कै उल्टो रहेछ अनफर्चुनेटली के भइरहेको छ अहिले चाहिँ भने ब्याङ्ककको पानी निकालेर भाँसियो भनेर काठमाडौँमा भाँसिन्छ अथवा तेह्रानमा भाँसियो भनेर भाँसिन्छ भाँसिन सक्छ तर त्यो ठ्याक्कै त्यो यहाँ ल्याएर लागू गर्न चाहिँ नमिल्ने रहेछ हामीलाई लगभग 3-4 महिना चाहिँ त्यो बुझ्न लाग्यो कि किनभने काठमाडौँमा काठमाडौँको जस्तो भौगोलिक अवस्था छ हाम्रो जस्तो कम्प्लेक्स खालको चाहिँ हाइड्रोजियोलोजिकल सेटिङ छ होइन त्यो पत्रहरू चाहिँ जसरी बसेको छ हाम्रो 3-4 पत्रमा चाहिँ पानी छ हामी त्यो सबै पत्रबाट पानी निकाल्छौँ त्यो 3-4 पत्र छ भने स्यालोमा पनि बिचमा पनि डिपमा पनि यो सबैको मिक्स गरेर हामी पानी निकाल्छौँ भने यसको असर त के हुन्छ भन्नको लागि त हामीलाई थाहा नै छैन ऐसाले भन्नुभएको त्यही अब ब्याङ्ककमा के भयो भनेर ठ्याक्कै यहाँ मिल्दैन रहेछ भनेपछि त्यो बुझ्न हामीलाई केही समय लाग्यो त्यसपछि अनि हामीले के गर्यौँ भन्ने थोरै मैले बुझाएको त्यसपछि अनि अब काम त गर्नु पऱ्यो हामी एउटा लाइसेन्स दिने निकाय भयौँ भनेपछि जिम्मेदारी त हाम्रै भयो दायित्व त हाम्रै भयो त्यसपछि हामीले हामीसँग नेपालमा उपलब्ध एक्सपर्टिज कति छ जस्तो हामीले सरसँग पनि केही इन्ट्रेक्सनहरू गरेका थियौँ अफिसमा अरू यस्तै उहाँ जस्तै अरू 5-7 10 प्रोफेसरदेखि प्र्याक्टिसरका मान्छेहरूसँग इन्ट्रेक्सन गरेर नेपालमा उपलब्ध स्रोत साधन यति हो यो एक्सपर्टिज छ हामीसँग यो इक्विपमेन्ट छ हामीले गर्न सक्ने चाहिँ यति छ भन्ने आइडेन्टिफाई गरेर त्यसको होमवर्क गरेर एउटा राज्यले बनाएको नियम प्रोसेस त मान्नु पऱ्यो त्यो अनुसार हामीले यो टेन्डर प्रक्रिया आजबाट सुरु गरेका छौँ ठ्याक्कै आज नै कल भएको छ होइन अब त्यसबाट चाहिँ अघि सरले भन्नुभएको थियो 100 मिटर तल के छ त भन्ने इन्भेस्टिगेसन हामी गर्दैछौँ हाम्रो काठमाडौँको पानी चाहिँ पानीको आयु कति हो त त्यो पनि हामीलाई राम्रोसँग थाहा छैन कि जस्तो अघि मैले भने चन्द्रगिरीमा चाहिँ हामीले अहिले अध्ययन गर्दाखेरि अथवा त्यो फर्सिडोल भन्छौँ हामी त्यो ठाउँहरूमा चाहिँ एकदमै यङ एकदमै नयाँ पानी छ भनेको तुरुन्तै रिचार्ज भइरहेको छ जति पानी निकाल्नु फरक नपर्ने खालको तर काठमाडौँकै केही ठाउँमा चाहिँ अलिक पुरानो पानी पनि देखिन्छ भनेपछि राज्यले चाहिँ के गरिरहेछ त भने हामीले चाहिँ त्यो ग्राउन्ड टु एज म्यापिङ गरिरहेछौँ काठमाडौँभरिमा कुन ठाउँमा नयाँ पानी छ कुन ठाउँमा चाहिँ पुरानो खालको पानी छ यो छुट्याएपछि पो पुरानो पानी भएकोलाई क्रिटिकल जोन भनेर जोगाउन सकिन्छ र नयाँ पानी भएको ठाउँमा चाहिँ त्यसलाई चाहिँ सस्टेनेबल एक्सप्लोइटेसन गर्न सकिन्छ दिगो रूपमा प्रयोग गर्न सकिन्छ यो एप्रोच चाहिँ वैज्ञानिक भयो नि त अब हिजोको दिनमा हामीसँग यो एप्रोच भएन त्यो भएर तपाईँले अघि सोध्नुभएका प्रश्नहरू चाहिँ जायज थिए हिजोको दिनमा तर अब भोलिका दिनका लागि चाहिँ हामीसँग यस्ता वैज्ञानिक आधारहरू छन् प्लानिङ छ यो साइन्टिफिक प्रुभन मेथडहरू फलो गरेर प्लानिङहरू इम्प्लिमेन्टेसनमा पनि छन् कि तपाईँहरू भर्खर सुरु गर्दै हुनुहुन्छ के छ इम्प्लिमेन्टेसन त इम्पोर्टेन्ट उहाँले भन्नुभयो अब कार्यक्रम सुरु गर्न खोजिरहनु भएको छ छ बिल्कुल हामीले अहिले आज सुरु गरेको प्रोजेक्ट भनेको चाहिँ हामीले 1 अध्ययन गर्ने गरी प्लान गरेको प्रोजेक्ट हो त्यो भनेको अब 3 महिनापछि फिल्डमा काम सुरु हुन्छ 3 महिना चाहिँ हामीलाई त्यो सार्वजनिक खरिद ऐनले बनाएको नियम पुरा गर्नै लाग्छ त्यसपछि अर्को 1 हामीले चाहिँ आधिकारिक रूपमा सरकारी निकायबाट सब्सिडेन्स हो होइन हो भने कति हो र किन हो त्यसको उपाय के हो त र त्यो लास्टमा पोलिसीमा के चाहिँ हुन्छ यो सबै चाहिँ हामीले 1 सक्छौँ त्यो क्लियर छ हाम्रो त्यो प्रोजेक्ट बनिसकेको छ तर अब त्यो हुन पनि 1 त लाग्यो 1.5 लाग्छ अहिलेदेखि गर्दा त्यतिन्जेल के गर्दैछौँ त भने हामी अहिले पनि चाहिँ काठमाडौँमा 15 ठाउँमा चाहिँ डिजिपिएसआरटीके युज गरेर मिलिमिटर एक्युरेसीमा चाहिँ जमिन भाँचिएको छ कि छैन भन्दा आफै नाफेरा छौँ जमिनमै इक्विपमेन्ट राखेर त्यस्तो अहिलेसम्म कसैले गरेको थिएन अथवा गरे पनि 1-2 ठाउँमा मात्रै गरिएको थियो हामी काठमाडौँभरि 15 ठाउँमा त्यो गरिरहेछौँ त्यो सँगसँगै हामी अघि मैले जुन भने ग्राउन्ड टु एज म्यापिङ त्यो हामीलाई बुझ्न एकदमै आवश्यक रहेछ अहिले हामीले रियलाइज गरेको राज्यले नै रियलाइज गरेको खानपिन व्यवस्थापन बोर्डले रियलाइज गरेको चाहिँ जबसम्म त्यो पानीको चाहिँ पानी आकाशबाट परेदेखि जमिनमा जानलाई कति समय लाग्छ त्यसलाई ट्राभल टाइम भन्छौँ हामी अनि त्यसको चाहिँ उमेर कति हो त्यो आयु कति हो त त्यो पानीको आज पानी पऱ्यो भने 6 महिनापछि जमिनभित्र आइसक्छ भने त हरेक महिना रिचार्ज हरेक मनसुनमा रिचार्ज हुन्छ त्यसलाई जति निकाल्न फरक पर्दैन यस्ता यस्ता थाहा पाउनुपर्छ भनेर हामीले त्यो अध्ययन गरिसक्यौँ त्यसको आधार हामीले केही अन्डरस्ट्यान्डिङ बनाइसकेका छौँ त्यो हाम्रो सकिसक्यो लगभग त्यो बाहेक काठमाडौँको अब इम्प्लिमेन्ट गर्ने हिसाबले हामीले 2017 नै एउटा प्रोजेक्ट गरेर काठमाडौँमा चाहिँ कतिवटा तहमा चाहिँ पानीको लेयरहरू छ एक्वाफर कति छन्
कुल ट्यूबवेल कति छ त्यसबाट पानी हरेक दिन कति निकालिन्छ कुन ठाउँमा क्वालिटी समस्या छ कुन ठाउँमा छैन भन्ने सबै अध्ययन हामीले गरिसक्यौँ त्यसको आधारमा एउटा कम्प्लिट डेटाबेस हाम्रो बनिसक्यो त्यसको आधारमा हामीले गर्नुपर्ने पोलिसी चेन्जहरू गाइडलाइनहरू हामीले बनाइरहेको छौँ अहिले जस्तो हामीले ट्युबवेल कसरी बनाउनुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड गाइडलाइन बनाइरहेको छौँ अनि हाम्रो ट्युबवेल लाइसेन्स निर्देशिका त पहिल्यै थियो तर धेरै जसो यसो हुन्छ कि गाइडलाइन्सहरू नेपाल सरकारको हेऱ्यो भने धेरै कुरामा एकदमै राम्रा कुराहरू हुन्छन् अब मेबी अब उहाँहरू जस्तो एक्सपर्टहरूसँग हरेक क्षेत्रमा हुनुहुन्छ त्यसले गर्दा गाइडलाइन्स बन्नलाई जतिसुकै समय लागोस् कोही कुनै छोटोमा भन्छन् एक त बन्नलाई धेरै लागेको पनि छ कतिपय वर्षौँ लगाएर गाइडलाइन बन्छ एकदम गजब भयो भनेर त्यसको चाहिँ एकदम पब्लिसिटीदेखि लिएर हरेक कुरा गरिन्छ तर प्र्याक्टिकल गर्ने कुरामा अथवा इम्प्लिमेन्टेसनको पार्टमा व्यवहारिकतामा चाहिँ हामी चुकेको पाउँछौँ जहिले पनि यसमा चाहिँ मलाई दुई मिनट समय दिनु होला म अलिकति छोटोमा किनभने समय हामी लगभग गाइडलाइन भएर लाइसेन्स गर्ने कुरामा हाम्रो साधारणतया चाहिँ देशमा तपाईँले भनेको हो तर हाम्रो केसमा चाहिँ हामीले काठमाडौँ उपत्यकामा सञ्चालन भएका ट्युबवेलमा 70-75% लाइसेन्स दिइसकेका छौँ अलरेडी र जम्मा 2071 सुरु भएको लाइसेन्सिङको प्रोसेस हो भनेपछि रिलेटिभली हामीलाई यो नयाँ कुरा हो नि त नयाँ कुरा हो तर पनि हामीले लाइसेन्स दिइसकेका छौँ र 75% हामीले कम्प्लिट गरिसकेका छौँ अरू पनि हामी डेटाबेसमा आइसकेका छ भने चाहिँ हामीले अलरेडी त्यो काम चाहिँ धेरै हदसम्म लागू गरिसकेका छौँ अब त्यसको नेक्स्ट स्टेजमा हामी लाग्दैछौँ त्यसको लागि केही चाहिने तथ्यहरू आधारहरू साइन्टिफिक रिसर्च चाहिँ हामीलाई पुगेको छैन एकदम फ्रेङ्कली पुगेको छैन जबसम्म त्यो आधारहरू तयार हुँदैन तबसम्म केही पोलिसी चेन्ज चाहिँ हुँदैन हजुर अब अन्तमा तपाईँलाई मैले सोधेँ जस्तो हामीले अब हरेक विकासका कार्यहरू गर्दाखेरि प्रकृतिसँग समन्वय गर्नुपर्छ भनेर त भनिरहेछौँ सस्टेनेबल डेभलपमेन्ट भनेको इकोलोजिकल सस्टेनेबिलिटी पनि हो भन्ने कुरा त दुईमत छैन भन्दा काठमाडौँ उपत्यकामै जमिनको प्याटर्न पनि भेरियस भेटिएको छ भनेर तपाईँहरू पनि भन्नुहुन्छ अब यो अवस्थामा जसरी उहाँहरूले प्लानिङ अब जमिन हेरेर गर्ने भनेर चाहिँ भन्नुभएको छ नि त्यो गर्दाखेरि जस्तो एज अ लेम्यानले बुझ्नुपर्ने कुराहरू किनभने अहिले त घर बनाउँदाखेरि पनि के गर्ने भन्ने कुराहरूमा अलिकति कन्सियसनेस यहाँनिर बढ्न थालेको छ नि त त्यो हुँदाखेरि के कुराहरू चाहिँ विचार पुर्याउनु पर्छ होला छोटोमा भन्दाखेरि जस्तो अब मुख्य कुरो के भने तपाईँको अहिलेको हेर्दाखेरि काठमाडौँ भ्यालीको काठमाडौँको चाहिँ आफ्नो जमिन कस्तो किसिमको माटो छ भन्ने कुरामा चाहिँ सबभन्दा बढी ध्यान दिनु पर्यो विशेष गरी अग्ला अग्ला घरहरू बनाउनेहरूले चाहिँ सबभन्दा बढी ध्यान दिएर काम गर्नु पर्यो भन्छु म अनि दोस्रो नम्बरमा अहिले जस्तो पानी तान्ने कुराहरूमा जस्तो उहाँहरूले रेगुलेट गर्नुहुन्छ भने त्यो कुरामा सम्पर्क गर्नै पर्यो अब आफूले पानी तान्नुपर्ने छ भने त्यो कुरा पनि सम्पर्क गरेर गर्दा राम्रो पनि विचार गर्नु यसो वरपरको स्थिति के छ भन्ने कुरालाई सोच पुऱ्याएर गर्दा राम्रो अनि अर्को कुरा चाहिँ के भन्दा आफ्नो क्षेत्रमा जस्तो तपाईँको जस्तो धेरै भाँसिराखेको छ घरहरू त्यो जमिनमा भाँसिराखेको कुराहरू आएको छ भने घरमा क्र्याकहरू आएको छ कि छैन यस्ता कुराहरूको डेटाहरू चाहिँ सरकारलाई दिने प्रयास पनि गरौँ क्या कुनै तरिकाले त्यो कुरा भनिदियो जस्तो आफ्नो घरमा अनावश्यक रूपमा क्र्याकहरू देखिन थालेको छ भने यो मेरो कुनै अरू कारणले हो कि के कारणले भइरहेको छु भयो भने एउटा डाटा हुन्छ नि सरकारलाई थाहा हुन्छ त्यो पनि एउटा आइदिनु पर्यो बाहिर क्या जस्तो अनावश्यक रूपमा घरमा त्यत्तिकै जमिन फाटिरहेछ घरको भुइँ चर्किरहेछ भने पनि ती कुराहरू चाहिँ आइदिनु पर्यो र इन्जिनियर मार्फत कुनै तरिकाले बाहिर खबर आइदियो भने त्यसलाई रिसर्च गर्ने एउटा पाटोको रूपमा राख्न सकिन्छ र अलिकति सजिलो पनि हुन्छ र अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा अहिले उहाँले अलिकति त्यो कुरा भन्नु त भन्नुभएको छ जस्तो रिचार्ज गर्ने सिस्टम पनि अब सुरु गर्दा राम्रो क्या बलेसीको पानी किनभने हामी त अब सबै घर ढलान गरिदिन्छौँ भुइँमा तपाईँको ढुङ्गा बिछाइदिन्छौँ होइन त्यो जमिनलाई तपाईँको स्यालो वाटरलाई जुन हामीले कुरा गर्यौँ माथिपट्टिको पानीको लागि त सबै रिचार्ज भरे आउँछ भने अब बिस्तारै काठमाडौँमा सबै पेमेन्टहरू हुन थाल्यो भने त्यो रिचार्ज पनि नहुन सक्छ क्या त्यही भएर के भने अलिकति आफ्नो बलेसीको पानीहरूलाई चाहिँ कसरी रिचार्ज गर्ने भन्ने सरकारले सिकाएका कुराहरू सुनिदिउँ त्यो भयो भने धेरै राम्रो होला जस्तो मलाई लाग्छ धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई आफ्नो समयको लागि धन्यवाद कार्यक्रम जनसंवादमा आज हामीले थोरै कुराकानी गर्ने कोसिस गर्यौं काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापनको सन्दर्भमा अलिकति काठमाडौँ उपत्यकाभित्रको भूगोललाई पनि जोडेर केही तथ्यहरू अथवा अहिलेसम्म आएका कुराहरू भएका प्रयासहरूबारे छलफल गर्ने कोसिस गर्यौं अर्को हप्ता फेरि अर्को विषय लिएर यहाँहरू माझ उपस्थित हुने नै छौं कार्यक्रम जनसंवादबाट आजको लागि बिदा दिनुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार